लकडाउनमा छौँ र कोरोना भाइरसको महामारीले त्रसित भएका छौँ। यसै विषयको सेरोफेरोबाट उहाँसँग कुराकानी गर्दैछौँ। राजन सर, यहाँलाई स्वागत छ। धन्यवाद विजय सर, नमस्कार। यो तपाईँले जुन रेड क्रसमा 12 वर्ष काम गर्नुभयो स्वास्थ्य सम्बन्धी, त्यो काममा तपाईँले मुख्य रूपमा स्वास्थ्यको अनुभूति के प्राप्त गर्नुभयो त्यो बताइदिनुहोस् न। सबैभन्दा पहिले त मैले रेड क्रसको ब्लड ब्याङ्कमा 12 वर्ष काम गरेँ। केही समय काठमाडौँमा र अधिकांश समय विराटनगरमा काम गरेँ। त्यो कालखण्डमा हामीले स्वास्थ्य सम्बन्धी मैले थुप्रै खालको नयाँ अनुभूतिहरू गर्न पाइयो। हाम्रो समाज स्वास्थ्यको कुन चरणमा रहेछ भन्ने कुरा अनुभूति गर्न पायो। जस्तो तपाईँले भन्नुभयो नि, स्वास्थ्यको कुन चरणमा रहेछ त्यसो भए? हामी स्वास्थ्यको एकदमै पछिल्लो समयमा छौँ। एकदमै पछिल्लो भनेको जिरोमा छौँ भन्दा पनि फरक पर्दैन। लगभग हामी ग्रामीण क्षेत्रको स्वास्थ्यमा अहिले पनि लगभग जिरो अवस्थामा छौँ। यो अवस्थाबाट माथि आउन चाहिँ एकदमै धेरै समय लाग्छ। भनेपछि गजबको कुरा गर्नुभयो। जस्तै अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा भइरहेको छ। नेपालमा पनि लगातार लकडाउन बढिरहेको छ। अहिले पनि फेरि जेठ 5 गतिसम्म लकडाउन बढाइयो। अब तपाईँले जिरो अवस्थामा छ भनिसकेपछि झन् यो कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा त तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ? कोरोनाको सङ्क्रमण एउटा विश्वव्यापी सङ्क्रमण हो। यसले अब हामी अलिकति तारतम्य मिलाउन सकिएन भने हामी धेरै ठुलो समस्यामा फस्नेवाला छौँ। अनि यो बिचमा हामीले कोरोना के हो भन्ने कुरा चाहिँ हामीले सामान्य पब्लिकलाई बुझाउनै सकेनौँ। किन सकेनौँ भनेदेखि अहिले पनि कोरोना के हो भनेर केही बजार क्षेत्रको केही मान्छेलाई थाहा छ होला, तर ग्रामीण क्षेत्रको अधिकांश मान्छेलाई कोरोना के हो भन्ने कुरामा थाहा छैन। हामीले चाहिँ त्यसको त्यो चाहिँ सरकारले अथवा जुनसुकै निकायबाट भए पनि पब्लिकले बुझाउन सक्छ। यहाँले भन्नुभयो जस्तै कोरोनाको बारेमा एकपल्ट प्रधानमन्त्री केपी ओलीजीले भनेको कुरामा पनि धेरै विवाद भयो। त्यो भनाइमा तपाईँलाई कस्तो लागिरहेछ? अब प्रधानमन्त्रीजीले यो कसरी भन्नुभयो, कहाँबाट लिएर भन्नुभयो, त्यो प्रधानमन्त्रीले भनेको कुरामा कुनै पनि सत्यता छैन भनेर थुप्रै मिडियाहरूमा आइरहेको छ होइन। उहाँले अब त्यसरी टेक्निकल कुरा नभन्नु भएका भए हुन्थ्यो। एउटा मान्छे हरेक कुरामा विज्ञ हुन सक्दैन, एउटा कुरामा विज्ञता हासिल गर्न सक्छ। टेक्निकल कुराको भन्ने जिम्मा चाहिँ टेक्निकल मेन पावरलाई नै दिनु पर्थ्यो। जस्तो त्यो समयमा भन्नुपर्ने मान्छे डाक्टर शेरबहादुर जस्तो मान्छेलाई उहाँहरूले कारवाही गरेर राख्नुभयो। अनि आफू सरेर हरेक कुरामा मान्छे विज्ञ हुँदैन। त्यसले उहाँले अलिकति कसरी भन्नुभयो थाहा भएन, तर सत्यता छैन भन्ने कुरो धेरै विज्ञहरूबाट मिडियाहरूमा पनि आइरहेको छ। तपाईँले हाम्रो गाउँका मानिसहरूलाई त्यति जानकारी नहोला कि भन्ने कुरा गरिसकेपछि गाउँले मानिसले बुझ्ने भाषामा कोरोना भाइरसको बारेमा छोटोमा बताइदिनुहोस् न त। कोरोना एक किसिमको यो जैविक हो या त होइन भन्ने कुरा चाहिँ अहिले पनि विवादमै छ। यो मोटामोटी अब हामी त्यसको विज्ञ होइन। विज्ञहरूका अनुसार यो 3वटा तह मिलेर बनेको हुन्छ कोरोना। एउटा यसको बाहिरी तहमा हुन्छ, यो पृथ्वी जस्तै, लगभग पृथ्वी जस्तै अथवा यो अन्डा, हामीले खाने अन्डा जस्तै खालको हुन्छ भन्छन् विज्ञहरूले। एउटा पहिलो यसको कभरमा त्यो लिपिड एन्भोलेप भन्ने एउटा तत्त्व हुन्छ। यो चाहिँ एसिड सहितको पातलो तत्त्व हो, जस्तो अन्डाको बाहिरी कभरमा भए जस्तै, बोक्रा भए जस्तै यो पनि लिपिड एन्भोलेप भन्ने चाहिँ बाहिरी सतह हुन्छ। यो सतह चाहिँ सबैभन्दा बढी सङ्क्रमण फैलाउने तह हो। अनि यसको सबैभन्दा ठुलो दुश्मन चाहिँ साबुन हो। साबुनले चाहिँ यो तुरुन्तै पखालिन सक्छ। अनि एकदमै तातो चिजबाट पनि यो पखालिन सक्छ। हामी कहाँ चाहिँ वास्तविकताभन्दा बढी धेरै अफवाहहरू फैलिन्छ। रक्सीले कोरोना मर्छ भनेर हल्ला गरेर मान्छेहरूले रक्सी खाँदै हिँडेको पनि देखियो। रक्सीले कोरोना मर्छ, तर हामी कहाँ पाउने रक्सीको एकदमै कडा रक्सी छ। योभन्दा कडा भोड्काहरूमा 42% अल्कोहल भएको देखिन्छ। कोरोना मर्नको लागि 60% बढी अल्कोहल चाहिन्छ। अब रक्सीले कोरोना मर्छ कि मर्दैन?
भनेपछि नमर्ने भयो। यी सामान्य कुराहरू। त्यसपछि अर्को एनआरए भन्ने जैविक क्रियाका लागि आवश्यक तत्त्व हुन्छ बिचमा कोरोनाको। त्यसपछि बिचको केन्द्रबिन्दुमा चाहिँ अन्डाको भित्र चाहिँ त्यो पहेँलो भए जस्तै यसमा चाहिँ प्रोटिनका कणहरू हुन्छन्। तर जब बाहिरको त्यो लिपिड एन्भोलेप भन्ने तत्त्वलाई चाहिँ पखालिन्छ त्यसपछि त्यो कोरोना चाहिँ एक्टिभ हुँदैन, त्यसले चाहिँ सार्न सक्दैन, त्यसले चाहिँ शरीरमा हानि गर्दैन। जस्तो तपाईँले बताइदिनुहोस् कि जस्तै अहिले के छ भने केही शब्दहरू नयाँ आएका छन् कोरोना संक्रमणको कारणले गर्दाखेरि। हामी के अरे यो जुन त्यसमा क्वारेन्टाइनमा बस्नुपर्छ भनिन्छ, आइसोलेसनमा बस्नुपर्छ भनिन्छ। यो क्वारेन्टाइन भनेको के हो, आइसोलेसन भनेको के हो, यसबारेमा प्रश्न पार्दैन अलिकति। हामीले यो पनि बुझाउन सकेनौँ कि हाम्रो समसामयिक हाम्रो परिस्थिति अनुसार हाम्रो परिवेश अनुसारका शब्दहरू थिए, ती शब्दहरू प्रयोग गर्नु पर्थ्यो। जस्तो क्वारेन्टाइन उच्चारण गर्न जान्ने मान्छेहरूको सङ्ख्या अहिले कति छ होइन। कसैले क्वारेन्टिन भनेको छ, कसैले कोइराला भाइरस आउँदैछ अरे भनेर भनेको छ। त्यो एउटा हास्यास्पद कुराहरू भइराखेको छ। क्वारेन्टाइन भनेको खास गरी के हो भने मान्छेलाई अलग्गै राख्ने, सङ्क्रमणको सङ्ख्या होइन, सङ्क्रमणको आशंका भएको मान्छेहरूलाई अलग्गै अरू मान्छेबाट सुरक्षित रूपमा अलग्गै राख्ने हो। तर यो बिचमा हामी कहाँ चाहिँ समस्या के देख्यो भने अधिकांश मान्छेमा चाहिँ क्वारेन्टाइनमा बस्नु भनेको चाहिँ सरकारले तय गरेको जेलमा कारागारमा बस्नु भन्ने जस्तो बुझियो र मान्छेहरू क्वारेन्टाइनमा बस्न मानेनन्। त्यो क्वारेन्टाइनमा गर्नु पर्थ्यो सरकारले के भने कम्तीमा सकिन्छ भने चिकित्सकको व्यवस्था गर्नु पर्थ्यो। यदि सकिँदैन भने कम्तीमा एउटा क्वारेन्टाइनमा एकजना अथवा 2-5वटा क्वारेन्टाइनमा एकजनाकै दरले भए पनि मनोसामाजिक परामर्शदाता चाहिन्थ्यो। यदि मनोसामाजिक परामर्शदाता राखिदिएको भएदेखि उनीहरूले आशङ्कित बिरामीहरू अथवा क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ निश्चित किसिमको परामर्श दिन्थे। जस्तो तपाईँले भन्नुभयो नि क्वारेन्टाइनमा कस्तो राम्रो कुरा, डक्टरको व्यवस्था अथवा मनोचिकित्सकहरू राखिदिएको भए राम्रो हुन्थ्यो। तर यो क्वारेन्टाइनमा कति दिन बस्नुपर्छ भन्ने, कहिले 14 दिन भने, कहिले 21 दिन भने, यसको वास्तविकता के हो यो पनि निश्चित भएन। हाम्रो सन्दर्भमा चाहिँ सामान्यतया कोरोना 2 हप्ता भनेर भनियो, संसारको प्र्याक्टिस पनि देखियो। तर हाम्रो सन्दर्भमा हेर्दाखेरि के देख्यो भने कोरोना लगभग चाहिँ 6 हप्ता 7 हप्तापछि पनि सरेको देखियो। अब त्यो 6 हप्ता 7 हप्तापछि सरेको कोरोना कति एक्टिभ छ र उसले कतिमा ट्रान्सफर गर्न सक्छ यो कुराको चाहिँ खोजी गर्नु पर्थ्यो। सम्बन्धित विज्ञहरूबाट यो कुराको खोजी गर्नु पर्थ्यो। यो हुन सकेन। अनि क्वारेन्टाइनमा मनोसामाजिक परामर्शदाता नराखेको हुनाले के भयो भने मान्छेहरू क्वारेन्टाइनमा बस्न चाहेनन्, एकातिर त्रसित भए, डराए। अनि क्वारेन्टाइनमा बस्नु भनेको चाहिँ रोगी हुनु अथवा जेलमा बसे जस्तो हुनु होइन भन्ने कुरा हामीले बुझाउन सकेनौँ। यदि कोही 1-2जना सामाजिक परामर्शदाता राखिदिएको थियो भने यो चाहिँ सजिलो हुन्थ्यो। यहाँको भनाइअनुसार के पाइयो भने क्वारेन्टाइन भनेको मानिसलाई, शङ्कास्पद मानिसलाई अलग्ग राख्ने हो, अलग्ग सरकारले व्यवस्था गरेकै ठाउँमा राख्नुपर्छ भन्ने पनि छैन। त्यो आफ्नै घरमा पनि अलग्ग बस्न सकिन्छ। बरु आफ्नो घरमा अलग्ग बसे भने त साइकोलोजी रूपमा त त्यति त्रास पनि हुँदैन। क्वारेन्टाइनमा गयो भन्ने बित्तिकै समाजले पनि नराम्रो दृष्टिकोणले हेरिदिने र त्यसो भएकोले आफ्नै घरमा क्वारेन्टाइन बनाएर बस अथवा दूरी बनाएर बस, क्वारेन्टाइनै भन्नु पर्दैन, आफ्नै घरमा दूरी बनाएर बस भन्ने खालको मेसेजलाई सही रूपमा राज्यले दिन नसकेको हो कि के हो? हामीले हाम्रो समाज, हाम्रो सर्वसाधारण मान्छेले बुझ्ने गरी हामीले बुझाउन नसकेको। जस्तो क्वारेन्टाइनको सट्टा 1 मिटरभन्दा नजिक कोही पनि हुनु हुँदैन है भनिदिएको भएदेखि 1 मिटरको जो नजिक हुन्छ उसलाई चाहिँ कारबाही हुन्छ है भनिदिएको भए मान्छेहरू सतर्क हुन्थे। त्यो दूरी चाहिँ क्वारेन्टाइन बुझाउनु कि त क्वारेन्टाइन भनेको चाहिँ यस्तो हो, यो 1 मिटरको दूरी हो, यो सामाजिक दूरी हो भनेर बुझाउनु पर्थ्यो। त्यो हामीले सकेनौँ, सहज रूपमा हुन सक्थ्यो। अब तपाईँले जस्तै आइसोलेसन चाहिँ कुन स्टेजमा गएर गरिन्छ, यसमा के हुन्छ? त्यस्तै यो आइसोलेसनको पनि अर्को हामी कहाँ चाहिँ आइसोलेसनको अर्को समस्या देखिरहेको छ। आइसोलेसन भनेको सामान्यतया कोरोना सङ्क्रमित देखिएको बिरामीहरूलाई राख्ने ठाउँ हो आइसोलेसन। कोरोना सङ्क्रमण चाहिँ फोक्सोको रोग हो भन्ने कुरा, फोक्सोको सङ्क्रमण हो भन्ने कुरो सबैलाई थाहा छ।
फोक्सोको सङ्क्रमणमा बिरामीले आफै सास फेर्न सक्दैन, श्वास प्रश्वासको समस्या हो। कोरोनाको सङ्क्रमण भनेकै श्वास प्रश्वासको समस्या हो। श्वास प्रश्वासमा जब बिरामीले आफै श्वास फेर्न सक्दैन, उसलाई चाहिँ बाहिरबाट अक्सिजन दिनुपर्छ। आइसोलेसन भनेको चाहिँ भेन्टिलेटर सहितको र अक्सिजन सहितको हुनुपर्ने। हामीले चाहिँ के गर्यौँ भने अस्पतालमा लगेर एउटा बेड, अस्पतालको कुनै खाली कोठामा गोदाममा एउटा बेड लगेर राखिदिने बित्तिकै हामीले आइसोलेसन भनिदिउँ। आइसोलेसन त्यो होइन। त्यहाँ लगेर राखेपछि त बिरामीले कसरी, जब कि सास फेर्न नसक्ने बिरामीलाई त बाहिरबाट अक्सिजन दिनको लागि आइसोलेसनमा राख्ने हो। अक्सिजन दिनु पऱ्यो, भेन्टिलेटर चाहियो। भेन्टिलेटर त्यति धेरै प्रभावकारिता देखिएको छैन, तर कम्तीमा अक्सिजन त चाहियो। अब हामीले चाहिँ गोदामलाई पनि आइसोलेसन भनिदिउँ, स्कुलको खाली भएको हलहरूलाई पनि आइसोलेसन भनिदिउँ, अस्पतालको खाली भएको ठाउँलाई पनि आइसोलेसन भनिदिउँ। त्यो त क्वारेन्टाइन जस्तै भयो त। क्वारेन्टाइनको गुणस्तर पनि भएन। क्वारेन्टाइनमा भइराखेको मान्छेलाई सबैभन्दा बढी मनोसामाजिक परामर्शदाताको आवश्यक भयो। विश्वव्यापी रूपमा चाहिँ अलिकति सोचाइलाई मजबुत बनायो भने, सकारात्मक सोचाइ भयो भने रोगसँग लड्न सक्ने क्षमता बढ्छ भनेर संसारको मान्छेले भनिराखेका छन्। त्यो अवस्थामा हामीले चाहिँ के गर्यौँ भने क्वारेन्टाइनमा लगेर राखिदिउँ। त्यहाँ उसलाई चाहिँ त्यो फ्रस्ट्रेसन हुँदै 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 डिप्रेसनको चरणमा गएको छ। यतातिर आइसोलेसनमा लगेर राख्यौँ, अक्सिजन पनि छैन, भेन्टिलेटर पनि छैन, डाक्टरहरूले पनि हेरिराखेको राम्रो छैन। सुरुमा त बिरामी भागेका थिए। त्यो भयावह अवस्था देखेर अब म यहाँ मर्छु भनेर भागेको हो नि। कोही पनि मान्छे म यहाँ सुरक्षित छु भनेर भने त भाग्दैन नि। भनेपछि अब तपाईँले बताइदिनुहोस्, जस्तै हामी नेपालीहरू अहिले पनि धेरै त्रसित छौँ, कोरोना भाइरस लागिहाल्छ कि मरिहाल्छ कि भनेर, तर अहिलेसम्म कोरोना भाइरसको कारण नेपालमा मरेको कोही पनि छैनन् होइन। यो एउटा सकारात्मक कुरा हो। तर त्यही पनि बच्नको लागि मुख्य के गर्नुपर्छ गाउँघरमा? सबैभन्दा पहिलो जरुरी भनेको आफू सचेत हुनुपर्छ। यदि जति बेलासम्म हामी आफू सचेत हुन सक्दैनौँ त्यति बेलासम्म अर्काले आएर गरिदिँदैन, किनकि मेरो स्वास्थ्यको सबभन्दा ठुलो जानकार मान्छे मै हो। जबसम्म म मेरो स्वास्थ्यमा चाहिँ सचेत हुन्न त्यति बेलासम्म अर्कोले आएर डाक्टरलाई लगेर सुम्पिनु भनेको त मेरो स्वास्थ्य चाहिँ तिम्रो जिम्मामा भयो, जे सकेसम्म राम्रो गरी बचाउ भन्ने न हो। मेरो स्वास्थ्यको राजा म हो। त्यसैले पहिलो मान्छेलाई स्वास्थ्यप्रति सचेत बनाउनुपर्छ। अहिले सरकारको पहिलो काम भनेको मान्छेलाई स्वास्थ्यप्रति सचेत गराउनु पर्ने हो। अहिले हामीले नयाँ केही पनि गरेका छैनौँ। सामाजिक दूरी कायम गर्ने हाम्रो नयाँ कुरै होइन, हात धोएर खाने हाम्रो नयाँ कुरै होइन, भिडभाडमा नजाने हाम्रो नयाँ कुरै होइन। हामीले नयाँ के गरेका छौँ र? भनेपछि अब हामीले के गर्नु पर्यो त? जस्तो हामीले गर्ने सबभन्दा पहिलो कुरा सामाजिक दूरी कायम गर्नु पर्यो, भिडभाडमा नजानु पर्यो, अलिकति आफ्नो स्वास्थ्यप्रति सचेत हुनु पर्यो कि म मेरो स्वास्थ्यप्रति कतै सचेत छु भन्ने कुरा चाहिँ जानकारी राख्नु पर्यो। हतार गर्नु भएन, कुनै पनि कुरालाई हतार गर्नु भएन। अनि हतार गरेर पुग्ने ठाउँ पनि कहीँ पनि छैन। धेरै पर पुग्ने अवस्था देखिएको छैन कहीँ पनि। किनभने विज्ञानले जति गरेको थियो, आज त एउटा कोरोनाले गर्दाखेरि कुन अवस्थामा पुर्याइदियो त हामीले देखिरहेका छौँ। अब हामीसँग पाइएको स्रोत साधनहरू प्रयोग गर्ने हो। जस्तो कोरोना भाइरस 4 दिनसम्म घाँटीमा गएर त्यसले सङ्क्रमण फैलाउँछ भनेर विज्ञानले भन्छ। यदि त्यस्तो हो भने घाँटीमाबाट सङ्क्रमण फैलाउन नदिनको लागि तातो पानी प्रयोग गर्न सकिन्छ, नुन पानी प्रयोग गर्न सकिन्छ, बेसार पानी प्रयोग गर्न सकिन्छ, अदुवा पानी प्रयोग गर्न सकिन्छ, मरिच पानी प्रयोग गर्न सकिन्छ। यी हाम्रा लागि नयाँ कुरा होइनन्। तपाईँ कम्तीमा 2-3 घन्टाको दरमा तातो पानी खाइदिनुहोस्, मरिच पानी खाइदिनुहोस्। घाँटीमा यदि सङ्क्रमण छ भने त्यो तातो पानीले घाँटीबाट बगाएर लैजान्छ। पेटमा पुगिसकेपछि हाम्रो पेटमा उत्पादन हुने जुन एसिड छ त्यो एसिडले कोरोनालाई मारिदिन्छ। विज्ञानले त्यही भन्छ। भनेपछि पेटमा पुग्यो भने डर भएन, घाँटीमा केबाट फोक्सोमा पुग्नु भएन। घाँटी र फोक्सो सबैभन्दा ठुलो सङ्क्रमण भनेको मुख, नाक, आँखा, यो माध्यम भएर घाँटीमा पुग्ने हो। घाँटीमा 3-4 दिनसम्म जमेर उसले चाहिँ आफ्नो शक्ति सञ्चय गर्छ अथवा त्यो उत्पादन गर्छ। त्यो शक्ति सञ्चय चाहिँ बिस्तारै गएर फोक्सोमा हुन्छ। फोक्सोमा गइसकेपछि सङ्क्रमण देखा पर्ने हो।
भनेपछि यो सेनिटाइजर र साबुन पानीको तरिका चाहिँ बताइदिनुहोस् न, कसरी कति गरी प्रयोग गर्ने? साबुन पानीले मैले अघि नै भने साबुन पानीले चाहिँ त्यो कोरोनाको बाहिरी सतहलाई पखाल्ने भएकोले साबुन पानी सबैभन्दा भरभर धो, पटक पटक 2 घन्टा 3 घन्टामा हामीसँग साबुन उपलब्ध छ, पानी उपलब्ध छ। 2 घन्टा 3 घन्टामा हात धोयो भने हातबाट सर्ने सङ्क्रमण चाहिँ कम हुन्छ। अनि हजुरबाले भन्नुहुन्थ्यो के अरे अनुहारमा मुखमा हात लानु हुँदैन भनेर पटक पटक भन्नुहुन्थ्यो। हजुरबाले किन भन्नुभएको रहेछ भनेर अहिले थाहा हुँदैछ कि हामी पटक पटक मुखमा हात लगाइजाने, नाक कोट्याउने, आँखा कोट्याउने गर्छौँ, त्यसबाट अलिकति जोगिनु पर्यो। अनि यी सामान्य उपायहरू गर्दा पनि कोरोनाबाट यो सचेत हुनुपर्ने हो, तर एकदम भयावह त्रासको अवस्थामा लिनुपर्ने भएन। अब सबभन्दा पहिले ठुलो कुरा त के छ, नेपालको जो मौरी रूपी युवाहरू भुर्र उडेर विदेश गएका छन्, 40औं लाख मान्छेहरू अहिले विदेशमा छन् युवाहरू। तर जुन जुन देशमा छन् त्यहाँनिरको स्थिति भयावह छ। त्यहाँनिर तपाईँले सोसल मिडियामा हेर्नुभयो भने हामी नेपाल फर्किन चाहन्छौँ, नेपाल सरकार ल्याइदिनु पर्यो भनिरहेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ? संसारको हरेक देशले आफ्नो नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व हो। संसारको जुनसुकै ठाउँमा भए पनि कामको सिलसिलामा मान्छे जहाँसुकै पुगेको हुनसक्छ। आफ्नो नागरिकको सुरक्षा गर्ने, नागरिकको ठिक छ यहाँ ल्याउन सक्दैन भने सरकारले त्यहाँ सुरक्षित हुने त्यहाँको सरकारसँग कम्तीमा संयोजन गर्नु पर्यो, दूतावासहरूलाई त्यहाँ संयोजन गर्नु पर्यो। मान्छे अलपत्र परेर बसेको छ, सरकारको न्यूनतम दायित्व होइन, महाकालीको किनारमा चाहिँ मान्छे भोकै सुतिरहेको छ, आफ्नो उसले दायित्व होइन। अर्को कुरा भनिदिउँ, भुटानले 2 जना नागरिक लैजानको लागि विमान चार्टर गर्यो। अनि हाम्रो सरकारले के गर्यो त? साँच्चै भन्नु हो भने अहिलेसम्म सरकारले कोरोना नियन्त्रणको लागि, कोरोना सङ्क्रमण बढ्न नदिनको लागि गर्यो चाहिँ के त? जस्तै तपाईँले यसो हेर्नुभयो भने आजै अस्ट्रेलियन नागरिकहरू यहाँबाट नेपालबाट लिएर अस्ट्रेलिया जान सिड्नी जाँदैछ प्लेन नेपालबाटै, तर त्यो प्लेन खाली आउँदैछ। त्यहाँ नेपालका विद्यार्थी जति छन् उनीहरू कति आउने इच्छा हुन्छन्, त्यस्तो कोर्डिनेसन गरेर उनीहरूलाई त्यसमा हालेर ल्याउँदा पनि हुन्थ्यो। तर त्यो यो सरकार उतै ठिक छ, यहाँभन्दा उतैतिर व्यवस्थित छन् भनेर भन्छ। जस्तो पहिले इन्डियासँग हामी सम्झौता गरेका छौँ कि इन्डियनहरूलाई नेपालमै राख्ने, नेपालीहरूलाई इन्डियामै राख्ने भन्ने कुरा गऱ्यो। तपाईँले कतारतिर अथवा खाडी मुलुकतिर पनि तपाईँले हेर्नुभयो भने के देखिन्छ भने भिडियोमा हेर्दाखेरि जुन क्वारेन्टाइनमा राख्नुपर्ने कुरामा 1 मिटरको दूरी राख्नुपर्नेमा त्यो बरिया जन्ती गएको जस्तो गरेर सुताउने, जुन जन्तीलाई सुताउने सिस्टम हुन्छ नि, एकै ठाउँमा सुताइदिने सिस्टमहरू अथवा लेबरहरूलाई सुत्ने सिस्टमहरू, त्यस्तै गरेर इन्डियामै सुतेको तपाईँ देख्नुभयो। खाडी मुलुकमा पनि त्यसरी सुतेको भिडियोहरू आइरहेको छ। आखिरमा त्यही देशले कसरी गरिदिन्छ? माया त गरेको देखिएन। यसमा तपाईँ के भन्नुहुन्छ? जब हामीले हाम्रा नागरिकलाई माया गर्दैनौँ भने उसले हाम्रो नागरिकलाई किन माया गर्छ? माया गर्नुपर्ने कारणै छैन। उसले त काम चलुन्जेलसम्म, उसको काम हुन्जेलसम्म उसले त हाम्रो नागरिकलाई त स्वार्थको लागि प्रयोग गर्दैछ नि। उसको काम हुन्जेलसम्म हाम्रो नागरिकलाई राख्छ, माया गर्छ। होइन, ऊ अहिले आफै सङ्कटमा छ त हाम्रो नागरिकलाई उसले माया गर्ने कुरै छैन। यसमा चाहिँ सरकारले सकेसम्म छिटो जसरी हुन्छ आफ्नो नागरिकहरूलाई जिम्मा लिएर, अप्ठ्यारोमा परेको नागरिकहरूको जिम्मा लिएर जो जहाँ छन् उनीहरूलाई जिम्मा ल्याएर यहाँ ल्याएर पनि त क्वारेन्टाइनमा राख्न सकिन्छ नि। 2 हप्ता 3 हप्ता 4 हप्ता राखौँ। आफ्नो देशमा आएपछि अलिकति आफ्नो देशमा आएपछि उसको आत्मबल बढ्छ, हौसला बढ्छ। अनि कम्तीमा मातृभूमि पुगे भन्ने हुन्छ। संसारमा कामको लागि जहाँसुकै जान सक्छ मान्छे, तर आखिर आपतमा फर्किने त मातृभूमिमै हो नि। जब सिमानामा हामीले के गल्ती गऱ्यौँ, भारतसँगको सिमानामा सरकारले सिमानामा पर्याप्त क्वारेन्टाइन बनाएर आएको मान्छेलाई अनिवार्य क्वारेन्टाइनमा राखेर त्यहाँ भएको मान्छेलाई चाहिँ नेपालभित्रै नै दिएको थियो भने यो संसारको लागि रमिता त बन्ने थिएन नि। महाकाली नदीमा चाहिँ मान्छेले ज्यान माया मारेर हालेर आउनुपर्ने थिएन नि। अब हामी अन्तिमतर्फ जाउँ। छोटोमा तपाईँले बताइदिनुहोस् कि नेपाल सरकारले अहिले लकडाउन बढाएर जेठ 5 गतेसम्म पुर्याएको छ। स्थानीय रूपमा मानिसहरूलाई राहत नपाएर हाहाकार भएको छ, भोकै मान्छेहरू छन्। यो समस्यालाई व्यवस्थापन गर्न राज्यले के गरिदिनुपर्छ? अहिलेको अवस्थामा लकडाउन तुरुन्तै खोल्नुपर्छ भन्ने पक्षमा म छैन। लकडाउन एउटा मुख्य कडी हाम्रो जस्तो ठाउँमा त लकडाउन कोरोना सङ्क्रमण फैलिन नदिनको लागि मुख्य कडीको रूपमा पनि हो।
तर लकडाउन गरेर मात्रै समस्या समाधान, लकडाउन प्राथमिक आधारभूत कुरा हो। तर यसपछि के गर्ने भन्ने कुराको चाहिँ सरकारको ध्यान पुगेन। सरकार चाहिँ टोटल्ली आन्तरिक राजनीति भनौँ अथवा पार्टीगत राजनीति भनौँ, दलीय राजनीतिमा भनौँ, राजनीतिभित्र सक्रिय भयो। सरकार कुर्सीको वरिपरि घुमेर अल्झियो। तर पब्लिकलाई घरमा थुनेर सरकारले त्यसो गर्नु हुने थिएन। यो चाहिँ संसारको लागि हास्यास्पद घटना भयो। अर्को, सरकारले लकडाउन नियमित गरेपछि गर्नुको सँगसँगै अरू केही आधारभूत कुराहरू गर्नुपर्थ्यो। अहिले सबभन्दा पहिले राहत बाँड्यो। प्रधानमन्त्रीजीले भन्नुभयो 80 करोडको राहत बाँडिसक्यौँ भनेर। हिजो अस्ति मात्र के अरे अर्थमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अब राहत बाँड्न सक्दैन भनेर। सँगसँगै अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो योभन्दा बढी सुविधा चाहिने, के अरे राहत बढी चाहिने भए बढी ट्याक्स तिर्नुहोस् भनेर। यो कति जनताप्रति जवाफदेही सरकारले गर्ने कुरा यो? यस्तो कुरा गर्नु मिल्छ यो अवस्थामा? सरकारले संसारका सबै मान्छेहरू आफ्नो नागरिकको जीव ज्यान सुरक्षाको लागि लागेको छ। संसारका सबै सरकारहरू, हाम्रा सरकारका मान्छेहरू कुर्सीको पछाडि लागिरहेका छन्। हामी देख्न सक्छौँ हुने नहुने कुराहरू, अपहरणका घटनादेखि लिएर हामीले सामान्य कुराहरू नै हेर्दा पनि औषधि आयातको कुरा भयो, कोरोना टेस्ट किटको कुरा भयो, विराटनगर अस्पतालले टेस्ट चाहिँ रोक्यो, सबै भ्रष्टा। पिसिआर परीक्षण छैन भन्न खोज्नु भएको भ्रष्टाचार धेरै भयो। त्यो त सरकार त्यो त मैले भन्नै पर्दैन, त्यो देखादेखि छ। ओम्नी समूहलाई दिएको कुरा भयो, ढिला सुस्तीको कुरा भयो, यही बिचमा चाहिँ के अरे राहत वितरणको कुरा भयो। एउटा प्लेन नागरिकलाई पुर्याउन जाने प्लेनमा चाहिँ कमिसन खाने सरकार भएपछि अब नागरिकले के आशा गर्ने? हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।